ल बिजनेस प्लानमा हामी के बुझ्नु जरुरी छ भन्दाखेरिमा कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा यदि हामी काम गरिरहेको छौँ भने हरेक ठाउँ हरेक क्षेत्रको आफ्नो कार्यशैली हुन्छ, काम गर्ने तरिका हुन्छ। त्यहाँ आफ्नो मन मर्जीको हिसाबले हामीले काम गर्यो भने त्यसबाट हामी पैसा पाउन सक्दैनौँ। जस्तै मानौ कुनै व्यक्ति छ र उहाँले कहीँ काम गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, जब गर्नुहुन्छ र उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरिमा कि समयमा चाहिँ नआउने काम गर्न, समयमा ड्युटी नजाने, ड्युटी खत्म हुनुभन्दा पहिले घर फर्किहाल्ने भने त्यस्तै काम गर्यो भने उहाँलाई त्यो कम्पनीले या त्यो संस्थाले त्यहाँ काममा उहाँबाट राख्दैन, कामबाट उहाँलाई के गरिदिन्छ त निकाल्छ। किन भन्दाखेरिमा त्यस्तो व्यक्ति कसैले पनि मन पर्दैन जो सिस्टमले काम नगरोस्। त्यस्तै हाम्रो डिएक्सन पनि छ, यसमा पनि काम गर्ने के छ एउटा शैली छ र त्यो शैलीमा यदि हामीले काम गर्दैनौँ भने डिएक्सनमा हामी के हुन्छौँ भन्दाखेरिमा फेल हुन्छौँ। त वास्तवमा हामी सबै डिएक्सनमा पैसा कमाउन आएको छौँ, धनवान हुन भनेर आएको छौँ कि हामी पैसा कमाउँछौँ, धेरै पैसा आउँछ, एक दिन हाम्रो भविष्य राम्रो हुन्छ, हाम्रो बालबच्चाको भविष्य राम्रो हुन्छ, हाम्रो जीवनमा जुन जति पनि अहिले मन मारेर हामी बाँचिरहेको छौँ त्यो खुलस्त मन भएर हामी हाम्रो जीवन बाँच्छौँ र हाम्रो परिवार हाम्रो बालबच्चाले पनि त्यो जीवन पाउन सक्छन्। त्यो उद्देश्य लिएर आज हामी डिएक्सनमा आएको छौँ। यदि त्यो उद्देश्य लिएर आउनु भएको छ भने त्यसको लागि पनि हामी सिस्टममा आउनु जरुरी छ, सिस्टम बुझ्नु जरुरी छ, के सिस्टम हो, कसरी काम गर्ने भन्ने कुरा हामी बुझ्नु जरुरी छ। यदि हामी त्यो बुझ्दैनौँ र यतिकै हावातालमा काम गर्यौँ या फेरि सिस्टमले काम गरेनौँ या फेरि तपाईँ के गर्नुभयो भन्दाखेरिमा काम गर्दा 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 के गर्नु भने कामबाट आफूलाई बचाउन खोज्नुभयो। जस्तै सुरुमा काम गर्नुभयो, पछि चाहिँ के गर्नु बहाना गर्न थाल्नुभयो भने त्यसरी गर्दाखेरिमा त्यो सपना त्यो इच्छा हामी पूरा गर्न सक्दैनौँ। र त्यो सपना त्यो इच्छा पूरा गर्नको निम्ति हामी के गर्नुपर्छ भन्दाखेरिमा सिस्टममा आउनु जरुरी छ, सिस्टमेटिक हुनु जरुरी छ, नियमपूर्वक काम गर्नु जरुरी छ। के गर्नुपर्छ सिम्पलीमा के गर्नुपर्छ क्वेसन आउँछ मनमा, यसरी नगरेर कसरी गर्ने या यो नभएर के गर्ने कसरी गर्ने भन्ने कुरामा बुझ्दाखेरिमा के गर्नुपर्छ भन्दाखेरिमा पहिलो कुरा हामी एउटा व्यापारमा आउनुपर्ने हो, जुन हामी अलरेडी आइसकेका छौँ। कस्तो व्यापार हुनुपर्छ त हामी वितरणको व्यवसाय हुनुपर्छ। डाइरेक्ट सेलिङ बिजनेस भनेको एउटा यस्तो व्यापारको टेक्निक हो, तरिका हो जुन चाहिँ तपाईँको हरेक किसिमको जुन हाम्रो मार्केटिङ सिस्टम छ सबै किसिमको मार्केटिङ सिस्टममा इन्क्लुडेड हुन्छ। जस्तै कि आजभन्दा केही वर्ष पहिले कुरा गर्ने हो भने फोटो खिच्न छ भने हामी अर्को ठाउँमा जान्थ्यौँ, समाचार सुन्नलाई अर्को साधन थियो, टिभी हेर्नलाई अर्को साधन थियो, त्यसपछि तपाईँको चिठी पत्र पठाउनको लागि अर्को साधन थियो। तर अहिले वर्तमान समयमा आएर हरेक साधन जुन एउटा साधन थियो हरेक साधन के भन्दाखेरिमा मोबाइलमा आएर अहिले के भइरहेको छ भन्दाखेरिमा त्यो सब यसमा इन्क्लुड भइसकेछ। हरेक साधन चाहिँ तपाईँ फोटो खिच्न चाहनुहुन्छ, तपाईँ मेसेज गर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ, टिभी हेर्न सक्नुहुन्छ, युट्युब हेर्न सक्नुहुन्छ, तपाईँको हरेक काम के भन्दाखेरिमा यो मोबाइलभित्र आएर के भन्दाखेरिमा एउटा नयाँ चिज आयो। र अहिले तपाईँ त्यस्तै डाइरेक्ट सेलिङ बिजनेस भनेको कस्तो व्यापार हो भन्दाखेरिमा हरेक बिजनेसको खुबी यसमा हुन्छ। तपाईँ ट्रेडिसनल बिजनेस गर्नुहोस् या तपाईँको अरू कुनै बिजनेस गर्नुहोस्, सबै बिजनेसको खुबी बोकेर आएको बिजनेसलाई के भन्छ भन्दाखेरिमा डाइरेक्ट सेलिङ व्यवसाय या वितरणको व्यवसाय या हामी वितरण गर्ने काम गर्नु पर्छ। पैसा कमाउन सबले चाहन्छ, सबभन्दा धेरै पैसा कमाउने ठाउँ भनेको भन्दाखेरिमा डाइरेक्ट सेलिङ व्यवसाय। संसारकै सबभन्दा धेरै पैसा कमाउने ठाउँ भनेको डाइरेक्ट सेलिङ व्यवसाय हो, जहाँ हामी करोडौँ अर्बौँ रुपियाँ हामी कमाउन सक्छौँ डाइरेक्ट सेलिङको माध्यमले। र यो दुनियाँमा जति पनि सम्पत्ति छ, जति पनि पैसा छ, त्यो सबभन्दा धेरै पैसा जुन घुमिरहेको छ त्यो कहाँ घुमिरहेछ भन्दाखेरिमा यही ट्रान्सपोर्टेसनमा घुमिरहेको छ। कुनै पनि प्रोडक्टलाई कम्पनीदेखि कन्ज्युमरसम्म पुर्याउनमा धेरै भन्दा धेरै पैसा खर्च भइरहेको छ। र त्यही पैसा डाइरेक्ट सेलरले के गर्छ भन्दाखेरिमा आफ्नो डाइरेक्ट सेलरलाई दिने गर्दछ। अब मानव कुनै व्यक्ति एक्लैले डाइरेक्ट सेलिङ गरिरहेको छ भने त्यो त्यति धेरै अर्निङ गर्न सक्दैन जति टिमको माध्यमले हामी गर्न सक्छौँ। त्यसले गर्दा हामी टिम हुनु बहुत जरुरी छ, टिम बनाउन पनि बहुत आवश्यक छ। तब हामी स्वागत गर्छौँ वेलकम टु डिएक्सन वर्ल्ड मार्केट कन्सेप्टमा।
रिएक्सनले तपाईँले पुरा संसार नै तपाईँको हातमा थियो, कहाँबाट पनि तपाईँ टिम क्रिएट गर्न सक्नुहुन्छ। अन्य सिस्टममा के हुन्छ, टिम त ठिकै छ, कोही नेपालमा बसेर मात्रै बनाउन पायो, कोही इन्डियामा छ इन्डियामा मात्रै बनाउन पायो, कोही अन्य देशमा छ भने त्यहाँ मात्रै बनाउन पायो। तर डिएक्सएलले हामीले एउटा ओपन मार्केट दिएको छ, विश्वभरि संसारभरि चाहिँ हामी आफ्नो टिम बनाउन सक्छौँ। जति ठुलो टिम त्यति नै ठुलो डिस्ट्रिब्युसन, जति ठुलो डिस्ट्रिब्युसन त्यति नै ठुलो हाम्रो इन्कम। यो बिजनेसमा हामी इन्कम ठुलो गर्नको लागि हामीले के ध्यान दिनुपर्ने जरुरी छ भन्दाखेरिमा हाम्रो टिममा कति धेरै डिस्ट्रिब्युसन भइरहेको छ, न कि हाम्रो कति ठुलो टिम छ, हैन, कति धेरै डिस्ट्रिब्युसन भइरहेको छ त्यसमा ध्यान दिनु जरुरी छ, न कि कति ठुलो टिम छ। ठुलो टिमले धेरै पैसा आउने होइन कि जति धेरै डिस्ट्रिब्युसन हुन्छ त्यति नै ठुलो इन्कम हुनेवाला छ। धेरै व्यक्तिहरू हुन्छ सर म त 5 वर्ष भयो 8 वर्ष भयो 10 वर्ष भयो मेरो इन्कमै छैन सर। त डिस्ट्रिब्युसन कुरा गर्ने हो भने तपाईको टिममा कति डिस्ट्रिब्युट भइरहेको छ, कति प्रोडक्ट डिस्ट्रिब्युसन भइरहेको छ, त त्यो छैन भने यो इन्डस्ट्रीबाट हामी धेरै पैसा कमाउन सक्दैनौँ। जसले गर्दा हामी डिस्ट्रिब्युसन गर्नु बहुत जरुरी छ र डिस्ट्रिब्युसनकै जमाना छ। आउने भविष्यमा आउने 5 वर्षपछि तपाईँ हेर्नुहुन्छ भने हरेक व्यक्तिको घरमा 1 जना 2 जना डिस्ट्रिब्युटर हुनेवाला छन्, कोही घरमा पूरा फ्यामिली नै डिस्ट्रिब्युटर बन्नेवाला छ। किन भन्दाखेरिमा डिस्ट्रिब्युसनकै जमाना अहिले आइरहेको छ। डिस्ट्रिब्युसनबाट नै हामी धेरै पैसा कमाउन सक्छौँ र पूरा संसारभरिकै कुरा गर्नु अहिले पूरा दुनियाँका हरेक मान्छे, हरेक रिसर्चर, हरेक वैज्ञानिकको एउटै भनाइ के छ भन्दाखेरिमा यो यस्तो लकडाउन जस्तो अवस्थामा पनि डाइरेक्ट सेलिङ बिजनेस या डिस्ट्रिब्युसन बिजनेस एउटा यस्तो व्यापार हो जहाँ तपाईँले डाइरेक्ट सेलिङ या फिर यो कोरोना जस्तो महामारी बन्दी या लकडाउनले पनि कुनै पनि किसिमको असर पार्न सक्दैन। त्यो हो डिस्ट्रिब्युसन बिजनेस। अन्य कुनै पनि बिजनेस हेर्नुहोस् लकडाउनले तपाईँको एकदमै ठुलो असर पुर्याएको छ, तर डिस्ट्रिब्युसन बिजनेसमा त्यो असर चाहिँ अहिले देखिएको छैन। र वर्ल्ड वाइड रूपमा हेर्ने हो भने डिस्ट्रिब्युसन बिजनेस हरेक देशमा हरेक ठाउँमा के भइरहेको छ, बढिरहेको छ, ग्रोथको मात्रामा छ, बढिरहेको छ। इन्डियामा कुरा गर्ने भने 12 देखि 14 वटा युनिभर्सिटीहरूमा चाहिँ डाइरेक्ट सेलिङको पढाइ भइरहेको छ, डिस्ट्रिब्युसनको विषयमा पढाइ भइरहेको छ। डाइरेक्ट सेलिङ के हो, कस्तो हो, कसरी गर्ने, हरेक कुराको मान्छे डिग्री लिइरहेको छ। जस्तै हामी एमबीबीएस पढ्थ्यौँ, डक्टर बन्थ्यौँ, त्यस्तै चाहिँ अहिले संसारभरि चाहिँ यसको विषयमा पढाइ हुनेछ, मान्छेहरूको चासो बढिरहेको छ। यो कुरा हामी भाग्यमानी छौँ कि हामी पहिल्यै यो डाइरेक्ट सेलिङमा आइसकेका छौँ। आउने फ्युचरमा डाइरेक्ट सेलिङ जोइन गर्नलाई पनि तपाईँको डिग्री पाउनुपर्ने हुन्छ। यदि तपाईँसँग डिग्री छैन, क्वालिफिकेसन छैन भने तपाईँ डाइरेक्ट सेलिङ गर्नलाई पनि पाउनुहुन्न। यसको कारणले गर्दा जति सकिन्छ, जति चाँडै सकिन्छ त्यति ठुलो टिम हामीले बनाउनु जरुरी छ। हामी सबले त्यति ठुलो टिम बनायो भने हामी त्यत्रो बल्ल हामी एउटा राम्रो काम गर्न सक्छौँ। यो चाहिँ हाम्रो डिएक्सनमा इन्कम गर्ने तरिकाहरू। हामी धेरैजना साथीलाई थाहा छ रिटेल प्रॉफिट कति, यो बोनसहरू हामी धेरै डिस्कस गर्नु पर्दैन। स्टार एजेन्ट हुनलाई हामी चाहिँ 67,500 तिरिदियो भने हामी स्टार एजेन्ट बन्न सक्छौँ। सिम्पल छ। र सबभन्दा ठुलो कुरा कुनै पनि चिज राम्रो या नराम्रो या सुन्दर अति सुन्दर छ भने त्यसको हामी स्वरूप बुझ्छौँ, स्ट्रक्चर बुझ्छौँ। जसको स्ट्रक्चर जति राम्रो हुन्छ त्यो चिज त्यति नै राम्रो देखिन्छ। अब रहेको कुरा हाम्रो बिजनेसको स्ट्रक्चर कस्तो छ, हाम्रो व्यापारको स्ट्रक्चर कस्तो छ, हाम्रो व्यापारको स्वरूप कस्तो छ भन्दाखेरिमा हाम्रो व्यापारको स्वरूप स्ट्रक्चर कस्तो छ भन्दाखेरिमा नारियलको बुटो जस्तो छ। हेर्नुहोस् हाम्रो व्यापारको स्वरूप कस्तो छ, नारियलको बुटो जस्तो छ। नारियलको बुटोमा फल पनि लाग्छ, त्यसको पानी बहुतै राम्रो हुन्छ, तर नारियलको बुटोको तल कुनै पनि मान्छे घाम लाग्यो भने छाया पाउन सक्दैन। त हाम्रो बिजनेस कस्तो हुनुपर्छ, पिपलको बुटो जस्तो हुनुपर्छ, त्यसको जरा पनि फैलिएको हुन्छ र आगा पनि एकदमै फैलिएको हुन्छ। हाम्रो बिजनेसले पिपलको बुटो जस्तो बनायो भने हाम्रो चाहिँ डाइरेक्ट टाइम पनि बढाउनु पर्यो, डेप्थ पनि ब्रेथ पनि दुइटै बढाउनु जरुरी छ। तर अहिले हेर्ने भने धेरैजना साथीहरूको बिजनेस के छ त, नारियलको बुटो जस्तै छ। एउटै लाइन छ, कतिजना छन् 5-6 जना छन्, सब एउटै लाइनमा छन्, सब स्टार छन्, सब रुबी छन्, सब डायमन्ड छन्। इन्कम कहाँदेखि आउँछ? टिम त ठुलो भयो, मान्छे त ठुलो भयो, तर के भन्दाखेरिमा त्यो चिज हामीले पाएनौँ। किन भन्दाखेरिमा स्वरूपमा हामीले ध्यान दिएनौँ। त यो बिजनेसको स्वरूपमा ध्यान दिनु बहुत जरुरी छ। त पहिलोको स्वरूपले के भन्दाखेरिमा फर्स्ट स्टेपमा हामी के गर्नुपर्छ भन्दाखेरिमा फर्स्ट स्टेपमा पहिलो स्वरूप बनाउने तरिकामा के ध्यान दिनुपर्छ भन्दाखेरिमा हामी सीड स्टक हुनु जरुरी छ। सीड बनाउनु जरुरी छ, बिउ बनाउनु जरुरी छ। कुनै पनि काम गर्नलाई यदि हामीले बिउ बनाएनौँ भने त्यो काम हामी सफलतापूर्वक अगाडि, जसैले धानकै सिजन छ, अब जो मान्छेले बिउ छरेकै छैन त्यो मान्छेले धानको रोपाइ गर्न सक्दैन, किन बिउ नै राखेको छैन।
तर जसले राखेछ ऊ खुसी भइरहेको छ, या पानी परिरहेछ, राम्रो भइरहेछ, अब 2 दिनमा 4 दिनमा 5 दिनमा 10 दिनमा यो धान चाहिँ रोप्न लायक हुन्छ भनेपछि मान्छे खुसी भइरहेको छन्। तर जसले बिउ नै हाले छैन भने त्यो मान्छेलाई के छ त, तनाव छ। त हाम्रो बिजनेसको सिड हुनु जरुरी छ। यो बिजनेसमा सिड हुन दुई चीज बहुत जरुरी छ। पहिलो नम्बरमा प्रोडक्ट हुनु जरुरी छ सिडको लागि, तपाईसँग पर्याप्त मात्रामा प्रोडक्ट हुनुपर्छ। दोस्रो चीज तपाईँ एउटा गुड कन्ज्युमर हुनुपर्छ, राम्रो उपभोक्ता हुनुपर्छ। यस्तो होइन कि यो प्रोडक्टले कोरोनाबाट बचाउँछ, खानुस् राम्रो छ, आफू चाहिँ नखाने। पहिलो चीज हामीसँग प्रोडक्ट हुनु पर्यो, दोस्रो कुरा चाहिँ हामीले एकदमै गुड कन्ज्युमर हुनु पर्यो, तेस्रो चीज चाहिँ यो प्रोडक्टलाई हामी चाहिँ कन्ज्युमको लागि अरूलाई प्रिफर गर्नु पर्यो, बताउनु पर्यो कि यो प्रोडक्ट खायो भने एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ भनेर हामीले बताउनु जरुरी छ। र यसरी गर्यो भने तपाईको बिजनेस बिस्तारै बढ्न सुरुवात हुन्छ। र यो बिजनेस बढ्न लागिसकेपछि पहिलो काम के छ भन्दाखेरि बिजनेस त हामी बढायौँ, अब यो बिजनेसलाई स्वरूप दिन पर्यो, एउटा आकार दिनु पर्यो। त्यो आकार दिनलाई हामीले सुरुमा चाहिँ 6 वटा अलग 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 लाइनमा हामीले काम गर्नु जरुरी छ। 6 वटा डिफरेन्ट लाइनमा हामीले काम गर्नु जरुरी छ। यदि हामी 6 वटा डिफरेन्ट लाइनमा काम गर्यौं भने हाम्रो बिजनेसको स्वरूप के हुन्छ, एकदमै स्ट्रङ, एकदमै स्ट्रङ हुन्छ। र त्यो 6 वटा स्ट्रक्चरलाई यदि हामीले बिल्ड गर्ने हो भने हामी चाहिँ एकदमै स्ट्रङ टिम बिल्ड गर्न सक्छौं। तर एउटा कुरा हमेशा हामी ध्यान दिनुपर्ने हुन्छ, हाम्रो टार्गेट भनेको चाहिँ के हो त, क्राउन एम्बेसडरको हो, न कि सिर्फ 6 लाइन। हाम्रो टार्गेट क्राउन एम्बेसडरको हो, तर यो क्राउन एम्बेसडरको स्टेटस पाउनु भन्दा पहिले हामीले 6 वटा बलियो लाइन बनाउनु जरुरी छ। त्यसपछि हामी बिस्तारै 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 अलग अलग डिफरेन्ट लाइन बनाउनु पनि जरुरी छ। त 6 वटा पहिला स्ट्रङ स्ट्रक्चर बनाउनु जरुरी छ। 6 वटै लाइनबाट पीबी आओस्, चाहे एकै 1000 किन नआओस्, तर 6 वटा अलग अलग लाइनबाट, एक लाइनबाट 10,000 पीबी ल्याउनु र 6 वटा अलग अलग लाइनबाट 6000 पीबी ल्याउनु भनेको बहुत ठुलो कुरा। त्यसले गर्दा हामीले यसै भएर हामीले फोकस के गर्नुपर्छ कि डिफरेन्ट लाइनबाट तपाईको पीबी आओस्, 6 वटा अलग अलग लाइनबाट पीबी आओस्। यसरी हेर्नुहुन्छ भने यदि तपाईँ नेपालमा बिजनेस गर्नुभएको छ भने तपाईले पहिलो आफ्नो 1500 पीबी र आफ्नो 6 वटा अलग अलग लाइनको पीबी गर्नुहुन्छ भने तपाईको 9000 पीबी बन्छ, जुन तपाईको के हुन्छ भन्दाखेरिमा टोटल गरेर 10,500 पीबी बन्छ, जसमा चाहिँ हामी 9% को बोनसको हकदार बन्छौं। र आफूले किनेको 1500 पीबी को 9% गर्दाखेरिमा तपाईको 135 रुपैयाँ आयो। र 6 वटा जुन अलग अलग लाइन ल्याउनु भएको थियो त्यो लाइनबाट तपाईले कति रुपैयाँ आउँछ भन्दाखेरिमा 270 रुपैयाँ। किन भन्दाखेरिमा तपाई 9% मा हुनुहुन्छ, तपाईको 6 जना 6% मा छन्, तपाईको जुन ग्याप हुन्छ त्यो 3% को त्यो चाहिँ के हुन्छ भन्दाखेरिमा हामीलाई आफैलाई आउँछ। यसरी गर्दाखेरिमा यो बोनस के हुन्छ, हाम्रो चाहिँ एकुमुलेट हुन्छ, मतलब यो बोनस हाम्रो बढ्न सुरु भइहाल्छ। त्यसै गरी दोस्रो स्टेप के छ भन्दाखेरिमा, सेकेन्ड स्टेप के छ कि हामी सम्पूर्णले आफ्नो टिम आफ्नो बिजनेस बिल्ड गर्नलाई आफूले जस्तो काम गर्यौं नि सेम टु सेम अरूले पनि सिकाउनु पर्छ। आफूले राम अर्कोले श्याम भन्ने जस्तो हैन, जे आफूले गरेछौं सेम टु सेम हामीले काम गर्न सिकाउनु जरुरी छ। आफूले 6 लाइन स्ट्रक्चरमा यदि हामी काम गरिरहेको छौं भने आफ्नो तलको साथीहरूलाई पनि 6 स्ट्रक्चरमा नै काम गर्न सिकाउनु पर्छ। र यो गर्नु र यो सिकाउनु नै सबभन्दा ठुलो लिडर, राम्रो कुरा गर्नु भन्दा पनि 6 स्ट्रक्चरलाई बिल्ड गरेर काम गराउनु भनेको बहुत ठुलो लिडर। 6 वटा स्ट्रक्चर बिल्ड गरौँ। अब यसरी गर्दाखेरिमा हेर्दाखेरि हामी दोस्रो स्टेपमा कहाँ पुग्छौं त भन्दाखेरिमा एउटा स्टार डिस्ट्रिब्युटर बन्न पुग्छौं, एउटा स्टार वितरक बन्न हामी पुग्छौं। आफ्नो 1500 पीबी, आफ्नो 6 जनाको 1500 पीबी र त्यसको तल जुन 6 जना आए त्यो सबैको 1500 पर्सनल पीबी गर्दाखेरिमा तपाईको 64,500 पीबी टोटल बन्यो। पुरानो महिनाको तपाईको 10,500 पीबी गर्दाखेरिमा तपाईको लगभग 74,000 पीबी हुन्छ। र हाम्रो नेपालको सिस्टम अनुसार 67,500 पीबीमा चाहिँ स्टार वितरक भन्छौं। र अब हामी भयो स्टार वितरक। अब स्टार वितरक हुने बित्तिकै हाम्रो जुन बोनस प्रतिशत हुन्छ त्यो चाहिँ तपाईको कति हुन्छ त 25% को हुन्छ। अब हाम्रो जुन तल 6 जना साथीहरु थिए त्यो सब 9% मा पुग्छन् र त्यसको तल जुन 6 जना थिए तिनी 6% मा पुग्छौं। र हामी म आफू तपाई
25% मा पुग्नुहुन्छ। यसरी बोनस क्याल्कुलेट गर्दाखेरिमा 1500 PV को 25% गर्दाखेरिमा 375 रुपियाँ आफूबाट आयो। र जुन तपाईको 6 वटा लाइन थियो ABCDEF जुन लाइन थियो त्योबाट कति भयो त 63000 PV जम्मा भयो। र तपाईको 6 जनै साथीहरु कतिमा छन् त 9% मा छन्, तपाई 25% मा हुनुहुन्छ। यस अवस्थामा के भयो भन्दाखेरिमा 25 र 9 को जुन डिफरेन्ट ग्याप हुन्छ त्यो बोनस चाहिँ तपाईलाई कम्पनीले उठाएर दिन्छ। किनकि तपाई त 25% को मालिक हो भनेपछि 25 त आफूबाट पाउनु, टिमको पनि 25% को मालिक हुँदैखेरिमा अब 25% मा तपाई टिम चाहिँ 9% लिइरहेको छ। बाँकी जुन तपाईको इन्कम बच्यो, बाँकी जुन रुपियाँ बचिरहेको थियो 16% त्यो पर्सेन्ट पनि कम्पनीले तपाईलाई नै दिन्छ। जुन तपाईको रुपियाँमा हेर्ने हो भने 10,080 रुपियाँ बन्छ। टोटल गर्दाखेरिमा तपाईको 10,455 रुपियाँ आउँछ। हेर्नुस् यो सिस्टमको पावर हो। यो सिस्टमको पावर हो। मात्र तपाईको 64,500 PV मा 10,000 रुपियाँ बोनस आयो। यहाँ समस्या के छ, कोही 1-1 लाख PV जाँदा पनि 10,000 बोनस आइरहेको छैन। किन? एउटै लाइन छ। त्यही मैले सुरुमै भने नि हाम्रो नरिवलको बुटी जस्तो बिजनेस बढिसकेको छ। यसरी गएर अब हुँदैन। त्यसको लागि हामी के गर्नु जरुरी छ भन्दाखेरिमा कि स्ट्रक्चर बनाउनु जरुरी छ, स्वरूप दिनु जरुरी छ। 6 वटा डिफरेन्ट लाइनमा हामीले आफ्नो बिजनेस ल्याउन जरुरी छ। यो ल्यायो भने एकदमै राम्रो हुन्छ, एकदमै बेस्ट हुन्छ। र यो 6 वटा लाइन चाहिँ स्ट्रङ भयो भने हाम्रो जीवनमा पैसाको समस्या खतम भइहाल्छ। र यसरी 6 वटा स्ट्रक्चरमा काम गरेन, स्ट्रक्चर सम्बन्धमा काम गरेन भने यसमा नुकसान के हुन्छ भन्दाखेरिमा 5 वर्ष 7 वर्ष लाग्यो भने पनि फाइनान्शियल फ्रिडम आउँदैन। र हामी सब डिरेक्सन बिजनेसमा छौं भने फाइनान्शियल फ्रिडमको लागि नै छौं। र यदि तपाई फाइनान्शियल फ्रिडम चाहनुहुन्छ, आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने तपाईले स्ट्रक्चर बनाउनै पर्छ। अरु उसमा कुनै पनि किसिमको बाटो छैन, कुनै पनि सर्टकट छैन, कुनै पनि बाटो छैन। हामी सम्पूर्णले स्ट्रक्चर बनाउनु जरुरी छ। त सुरुमा 6 लाइन स्ट्रक्चर बनाउनु जरुरी छ। 6 लाइनको स्ट्रक्चर पहिला आफ्नो, त्यसपछि आफ्नो तल 6 वटा अलग-अलग लाइन, त्यसको पनि 6 वटा अलग-अलग लाइन, त्यसको पनि 6 वटा मतलब 5 लेभल सम्म यदि हामीले यो मेन्टेन गर्दिने हो भने हामी यो बिजनेसको चाहिँ फाइनान्शियल सेक्युरिटी पाउन सुरुवात भइहाल्छ। तेस्रो स्टेपमा के छ? थर्ड स्टेपमा के छ भन्दाखेरिमा हामी स्टार डायमन्ड डिस्ट्रिब्युटर भन्छौँ। हेर्नुस्, स्टार डायमन्ड डिस्ट्रिब्युटर भन्छौँ। सेम काम गर्नु छ, 1500 PV आफ्नो गर्नु छ र तपाईको PGPP चाहिँ त्यतिखेर 4500 हुनु जरुरी छ। 1500 आफ्नो र PGPP तपाईको 4500 हुन जरुरी छ। यसै 3 लेभलमा तपाईको बिजनेस जाँदाखेरिमा तपाई चाहिँ 3,91,500 PV को तपाईको टोटल यो महिनामा बिजनेस जान्छ। यो सिस्टमले तपाई बन्नुहुन्छ स्टार डायमन्ड डिस्ट्रिब्युटर र तपाईको आफ्नो लेभल 37% को हुन्छ र तपाईको 6 जना साथीको लेभल कतिमा हुन्छ भन्दाखेरिमा 25% मा र तपाईको जुन 6 जना साथी 25% मा हुन्छ उनीहरुको बोनस कति हुन्छ त भन्दाखेरिमा 10,455। तपाईलाई जो सुरुमा 6 जना साथी ज्वाइनिङ गर्नुभएको थियो त्यो 6 जनाले 10,455 10,455 10,455 रुपियाँको बोनस कमाउँछन्। र अब तपाईले कति बोनस आउँछ भन्दाखेरिमा डायमन्ड भएपछि तपाईको आफूले परचेज गरेकोबाट 1,665 रुपियाँ आयो। र जुन तपाईको 6 वटा अलग-अलग लाइन छन्, 6 वटा डिफरेन्ट लाइनका साथीहरु छन्, त्यसबाट तपाईले चाहिँ आयो 46,440 रुपियाँ। र तपाई डायमन्ड बन्ने बित्तिकै तपाईको तलको स्टार आउँछ। यसको मतलब तपाई स्टार बनिसक्नु भएको छ। त्यस अवस्थामा कम्पनीले पहिलो लेभलको स्टार एजेन्टसँग हामीलाई दिन्छ 5% डेभलपमेन्ट बोनस या स्टार ग्रुप बोनस भनेर दिन्छ, जुन चाहिँ तपाईको 19,350 रुपियाँ हुन्छ। यसरी टोटल गर्दाखेरिमा एउटा कुरा यसमा के बुझ्नु भन्दाखेरिमा यसमा तपाईको इन्टरनेशनल प्रॉफिट शेयरिङ जोडिएको छैन। जुन तपाईको इन्टरनेशनल प्रॉफिट शेयरिङ पनि आउँछ, लगभग 3,000 को हाराहारीमा तपाईले इन्टरनेशनल प्रॉफिट शेयरिङ पनि आउँछ। यसलाई यदि नेपालीमा एसबी मा एप्रोक्सिमेट गर्ने हो भने नेपालको सिस्टमको हिसाबले यसलाई एसबी मा क्याल्कुलेट गर्ने हो भने लगभग 1,34,000 को हाराहारीमा तपाईको बोनस बन्छ। यो हो स्ट्रक्चरको दिन, यो हो स्ट्रक्चरको दिन। यदि हामीले स्ट्रक्चर बिल्ड गर्यो भने इन्कम ठुलो हुन्छ।
स्ट्रक्चर बिल्ड गर्न सकेनौँ, स्ट्रक्चर बनाएनौँ भने बिजनेस लामो हुन्छ, इन्कम सानो हुन्छ, बिजनेस ठुलो हुन्छ, इन्कम सानो हुन्छ। तर स्ट्रक्चर बनायो भने सानो बिजनेसमा पनि ठुलो बोनस आउँछ। स्ट्रक्चरको महत्त्व के छ भन्दाखेरिमा सानो बिजनेसमा पनि ठुलो इन्कम हामी पाउँछौँ। जस्तै मानव कुनै पनि गाडी, जस्तै मानव कुनै ट्रक पञ्चर भइहाल्यो, अब त्यो पञ्चर ट्रकलाई हामीले हातले उठाएर उठाउन सक्दैनौँ, एउटा गाउँभरिकै मान्छे लगाएर पनि उठाउन सक्दैनौँ। तर यसको के छ, एउटा सिस्टम छ। सिस्टम के छ? स्ट्रक्चर। त्यो स्ट्रक्चर सिस्टममा के छ भन्दाखेरिमा त्यसमा जेक लाएर यदि हामीले एउटा सानो बच्चाले पनि त्यो जेक घुमाइदियो भने त्यो ट्रकले हामी उचाल्न सक्छौँ। त्यो कम मेहनतमा धेरै काम भयो, कम मेहनतमा धेरै काम भयो। त्यस्तै डाइरेक्ट सेलिङ बिजनेस यदि हामीले स्ट्रक्चर बनाएका छौँ भने, सिस्टम बनाएका छौँ भने त्यो सिस्टमले के गर्छ, तपाईँको थोरै मेहनतमा पनि धेरै इन्कम दिन, थोरै काममा थोरै मेहनतमा पनि इन्कम दिन सक्छ। स्ट्रक्चर बनाउनु बहुत जरुरी छ र स्ट्रक्चर बनायो भने थोरै पीबीमा, थोरै मान्छेमा, थोरै टिममा पनि हामी धेरै इन्कम दिन सक्छौँ। र स्ट्रक्चर बिल्ड भएन भने, स्ट्रक्चर हामीले बनाएनौँ भने हाम्रो धेरै मेहनतमा थोरै इन्कम आउँछ र हामीले समस्याको सामना गर्नुपर्ने हुन्छ, जसले गर्दा हामी सुरुदेखि नै स्ट्रक्चर बनाउनु जरुरी छ। जो आज फर्स्ट डे कुनै व्यक्ति डिक्सन जोइन गरिरहेछ भने उसले सिम्पली तपाईँले सिकाउनुहोस् कि यो बिजनेसमा फाइनेन्सियल फ्रिडम चाहियो, पैसाको आजादी चाहिन्छ भने तपाईँले स्ट्रक्चरमाथि काम गर्नु जरुरी छ। त्यसै गरी कति समयमा चाहियो यो पैसा, जुन तपाईँले 1 लाख हेरिराख्नु, कति समयमा चाहियो? डिएक्सएलएसमा कुनै पनि भनाइ भनेको छैन कि यति महिना, यति दिन, यति साल, यतिमा म दिन्छु। कति समयमा चाहिए यो डिसाइड तपाईँ आफैले गर्ने हो। डाइरेक्ट सेलिङ बिजनेस यदि तपाईँ कन्सियस मान्छे हो, तपाईँ इच्छुक व्यक्ति हो, तपाईँकोमा यदिमा जोस जाँगर छ भने यो बिजनेसमा हरेक महिनामा कति रुपियाँ कमाउने, कति रुपियाँ पाउने भन्ने कुराको चेक हामी आफैले आफ्नै हातले लेख्ने, यो डाइरेक्ट सेलिङमा पावर छ। अरू कुनै पनि क्षेत्रमा यो पावर छैन कि हरेक महीनाको इन्कमको चेक हामी आफैले लेख्छौँ। डाइरेक्ट सेलिङ बिजनेसमा यो पावर छ कि हरेक महीनाको चेक हामी आफैले लेख्न सक्छौँ। यो कति समयमा चाहियो भन्दाखेरिमा हामी आफैले डिसाइड गर्ने हो। फोर्थ स्टेपमा हामी जाने हो भने, चौथो स्टेप भनेको एकदमै टाइगर स्टेप हो। टाइगर स्टेपमा तपाईँ जानुहुन्छ भने अब तपाईँको जुन 1500 पीबी गरिराख्नु भएको थियो, अब तपाईँले 4500 पीबी गर्नुपर्ने हुन्छ, किनकि यो सिस्टम छ। जब तपाईँ कुनै पनि व्यक्ति स्टार डिस्ट्रिब्युटर बनिहाल्छ त उसले 4500 पीबी गर्नु जरुरी छ। गर्यो भने धेरै राम्रो। र हाम्रो चाहिँ तलको पनि 6वटाको 6वटै साथीहरू चाहिँ स्टार डायमन्ड डिस्ट्रिब्युटर बनिसकेका छन्। अब हामी बन्छौँ ट्रिपल डायमन्ड डिस्ट्रिब्युटर। ट्रिपल डायमन्ड डिस्ट्रिब्युटर हामी बन्छौँ। हाम्रो 6वटै साथी के भयो भन्दाखेरिमा डायमन्ड भयो, र त्योभन्दा 6को 6वटा साथी स्टार भयो, त्यसको 6वटा साथी 9% मा, र त्यसको 6वटा साथी 6% मा। यसरी हेर्दाखेरिमा हामी डायमन्ड लेभलमा पुग्यौँ। यस अवस्थामा हामीले के बुझ्नु जरुरी छ भन्दाखेरिमा हाम्रो बिजनेस कति गयो त 2,34,09,000 पीबी चाहिँ हाम्रो बिजनेसमा आयो। सरी 23,49,000 चाहिँ 23,49,000 चाहिँ हाम्रो टोटल पीबी को कारोबार भयो। अब हामी चाहिँ ट्रिपल डायमन्ड स्टेटसमा छौँ। पर्सनल पीबी को 37% गर्दाखेरिमा 1,665 भयो। फर्स्ट लेभल को स्टार ग्रुप बोनस 5% 1,350 भयो। सेकेन्ड लेभल को स्टार ग्रुप बोनस 4% 92,880 रुपियाँ भयो। स्टार डायमन्ड ग्रुप बोनस टोटल जुन तपाईँको टिम पीबी साइजको पीबी आउँछ, तपाईँ डायमन्ड गएपछि तपाईँको तल कोही डायमन्ड, उसको टोटल पीबीबाट तपाईँलाई 5% लिडरशिप बोनस या डायमन्ड ग्रुप बोनस भनेर भन्छ। त्यो कम्पनीले दिन्छ नि तपाईँको 1,17,450 रुपियाँ आउँछ। टोटल गर्दाखेरिमा तपाईँको 2,13,345 रुपियाँ बोनस बन्छ, जुन तपाईँको पीबीमा बन्छ। यसले यदि एसबीमा क्याल्कुलेट गर्ने हो भने तपाईँको लगभग 4,26,000 रुपियाँ बोनस बन्न
जान्छ। 4,26,000 यदि हामी हरेक महिनामा इन्कम गर्न थाल्यौँ भने त्यसबाट हामी फाइनेन्सियल फ्रिडम पाउन सुरुवात भइहाल्छ। र यो भनेको 4,26,000 कुनै सानो इन्कम होइन। र यो यदि हामीले क्यालकुलेसन यदि गर्ने हो भने यो सिस्टमको हिसाबले के छ त एकदम पर्फेक्ट छ। त्यसले गर्दा हामीले स्ट्रक्चर बनाउनु बहुत जरुरी छ। यदि स्ट्रक्चर बनायो भने बल्ल चाहिँ हामी हाम्रो बिजनेसमा के हुन्छ त सफलतापूर्वक हामी आफ्नो इतिहास लेख्न सक्छौँ, सक्सेसफुल इतिहास लेख्न सक्छौँ। र त्यो इतिहास तपाईँको पुरा दुनियाँले सुन्नेवाला छ, पुरा दुनियाँले पढ्नेवाला छ। र त्यसको लागि तपाईँले स्ट्रक्चर बनाउनु बहुत जरुरी छ। यदि स्ट्रक्चर बनाउनु भयो भने, आफ्नो बिजनेसले एउटा रूप दिनुभयो भने, स्वरूप दिनुभयो भने तपाईँको कहानी, तपाईँको इतिहास, तपाईँको पुरा जीवनशैली पुरा दुनियाँले सुन्नेवाला छ। त्यसको कारणले गर्दा हामी स्ट्रक्चर बनाउनु जरुरी छ। आज मेहनत गर्नु जरुरी छ, आज परिश्रम गर्नु जरुरी छ, आज पसिना बगाउनु जरुरी छ। एक दिन त्यसको फल हामी चाहिँ स्ट्रक्चरले हामीलाई दिन्छ। आज मेहनत गरेनौँ, पसिना बगाएनौँ भने हाम्रो जीवनमा त्यो स्ट्रक्चर हामी बिल्ड गरेनौँ भने त्यो सफलता, त्यो कहानी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा कहानी नै रहन्छ। यदि आफ्नो कहानी, आफ्नो जीवन कथा, आफ्नो जीवन कथा पुरा दुनियाँलाई सुनाउन चाहनुहुन्छ भने स्ट्रक्चर बनाउनुहोस्। अगाडि बढौँ। स्ट्रक्चर बनाउनुहोस् र यो स्ट्रक्चर बिल्ड गरिसकेपछि तपाईँ आफ्नो जीवनको हरेक सपना पूरा गर्न सक्नुहुन्छ। वो क्राउन एम्बेसडर तपाईँ सबभन्दा कम समयमा क्राउन एम्बेसडर बन्नुहोस्, छिटै क्राउन एम्बेसडर बन्नु। यो शुभकामनाको साथै आजको सेसनमा खत्म गर्छु। धन्यवाद, थ्याङ्क यू, नमस्कार, जय डिएक्सन। ओभर टु यू पदम सर। गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सर, थ्याङ्क यू,